चकली थपक गई बली जहा जा चकली आज देखी यो राज्यमा कसैले पनि भगवान को नाम लिन्छ भने त्यसको म सर्वनाश पारिदिन्छु बुझिस त्यसैले आज देखि यो राज्यमा जे पनि हुन्छ नि नैतिकता विपरीत हुन्छ त्यसैले बुझिराखो कसैले केही गर्नु छ भने मेरो आज्ञा विपरीत कुनै पनि कार्य अगाडि बढ्न पाउने छैन प्रजा हो तिमीहरू आजदेखि सबै चारै चार मात्र पापाचार दुराचार दुराचार बुझ्यौ तिमीहरूले धर्म गर्ने होइन मेरो राज्यलाई मेरो राज्य बनिरहेको छ आफ्नो उत्पाद राजा परीक्षित कलित स्वरूपमा आइपुग्यो अरे श्रीमा मुकुट सजाएको छ आत्मा धनुष लिएको छ पक्कै पनि यो कुनै राजा गढ हुनु पर्छ ओए कोस त मेरै राज्यमा आए कोस त भन्ने त कोस तेरो राज्य हिजोसम्म थियो होला केही मिनट अगाडिसम्म तेरो राज्य थियो होला तर आजबाट यो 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 राज्य छ नि यो राज्य मेरो भएको छ काली महाराजको भएको छ बुझिराख हे कली जस्तो नाम उस्तै काम छल गर्छस् मेरो राज्यमा आएर मेरो राज्यलाई मेरो राज्य भन्छस् तलाई दोष मैले तलाई कति चोटि भनौ तेरो राज्य अघिसम्म मात्र थियो अब तेरो राज्य होइन अब कलीको राज्य यो राज्यभित्र कली प्रवेश गरिसकेको छ त्यसैले तेरो आफ्नो आफ्नो स्वास्थ्यको आफ्नो शरीरको माया छ भने यो राज्यबाट शीघ्राति शीघ्र पतन भइहाल मैले भनेको मान यो राज्य भनेको मेरो राज्य हो पञ्च पाण्डवको वंशमा उत्पत्ति भएको राजा परीक्षित हुँ म मेरो राज्यको रक्षा कसरी गर्नुपर्छ त्यो मलाई राम्रै थाहा छ यदि जीवनदानको आशा गर्छु भने क्षमा प्रदान पनि गर्छु होइन भने मेरो राज्यबाट भर्खरै गइहाल तैले आफ्नो राज्यको यत्रो ठुलो घमण्ड तलाई मैले भनिसकेको छु नि कलीले प्रवेश गरिसक्यो भनेर तैले तैले के गर्नु खोज्या मेरो राज्य आजदेखि कति वर्ष सुरु भयो तलाई थाहा छ बरु भन् त्यो आयु चाहिँ कति छ राजा हुँ भन्दैमा तैले राज्यको ध्वास दिने मैले तलाई सम्झाइरहेको छु यो पञ्च पाण्डवको उत्पत्ति भएको यो वंश परीक्षित हुँ म
क्षत्रिय कुल उत्पत्ति भएको राजा परीक्षित हो राजालाई आफ्नो धर्म राम्रै थाहा छ यो राज्यको रक्षा गर्नका लागि मैले जुनसुकै कदम पनि उठाउन सक्छु जस्तो सुकै पनि कदम उठाउन चाहन्छु रे तैले त मेरो मनकै कुरो गरिस् म पनि चाहन्छु त मसँग युद्ध गर त्योभन्दा पहिला भन्न भन्न भन्ने राजा भन् त रघुकुले होस् या जोसुकै होस् भन् तेरो आयु चाहिँ कति छ मेरो आयु जान्न चाहन्छु मेरो आयु 60 वर्ष छ चाबो 60 वर्ष आयु नीले राजीको हात मेरो आयु कति छ जान्न चाहन्छस् राजा देखले बन्द तेरो आयु कति हो मेरो आयु 2 लाख होइन 3 लाख होइन मेरो आयु छ 4,32,000 वर्ष बुझिस चाहे 60 वर्ष आयु हुने नि 4,32,000 वर्ष आयु हुनेसँग छोरी खोज्नु एकले तेरो आयु 4,32,000 वर्ष होस् या 8 लाख मलाई कुनै चिन्ता छैन केवल मेरो राज्य त्यागेर गइया आज मैले तलाई छाड्ने वाला छैन प्रजाहरू साची छन् 60 वर्ष आयु हुनेले छोडेर जाने कि 4,32,000 वर्ष हुनेले छोडेर जाने यो कुरा राजन आफै सोच होइन भने युद्धको लागि तयार हो मसँग एउटा शर्त छ यदि आइज राजन तैले र मैले युद्ध गरौँ जसले जित्छ नि त्यसले यो राज्यको भोग गर्छ जसले युद्धमा हार्छ नि त्यसले यो राज्य छोडेर टक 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 यहाँबाट विदाय भएर जान्छ यो शर्तलाई मन्जुर छ हे दुष्ट तलाई म युद्धका निमित्त लड्काउँछु त जस्तो नाथे राजाको लागि यो मेरो तरवारको के काम आइज बाहुयुद्ध गरौँ आइज आइज बाहुयुद्धै छ यसलाई आज रणभूमिमा पछारेरै छ राज्यमा आउँछ आग्रह या गयो ए राजा तेरो भाषण मात्र भएर हुन्न बल देखाइज देखिस कलीको पावर आइज अझै पुकार्दैछस् ओए राजा धेरै नौटङ्की नगर छिटो मलाई हतार भइसक्यो यो राज्य अभिषेक गर्न तलाईमा अब यो दरबारले सुत्याउँछु Hey, Bruce. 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 Bruce.
प्रभु मेरे राज्य मला सरळ दिस प्रभु मला इल्ला क्षमा करिस प्रभु मला क्षमा करिस प्रभु ता क्षमा को लायक छे प्रभु प्रभु हजुर के हजुर के राज्य कुलमा चलेको छ हैन रघुकुल सदा चली आए प्रार्थना रेकि बदन हजुर सरळ पर्नेलाई हजुर मरण दिनु हुन्न भनेर हजुर के कुलमा लेखेको छ नि प्रभु त मेरा पूर्वज को मलाई दिएको आरती उपदेशले बाचिस शरण वो पर्नीलाई मरण नदिनु भनेका छ तर तलाई मैले जहाँ जहाँ वासस्थान दिन्छु त्यहाँ गएर निवास गर्नु पर्ने छ हुन्छ प्रभु हुन्छ हजुरले जहाँ भन्नुहुन्छ त्यही गएर बस्न तयार छु प्रभु सोके होस् प्रभु देवतम पानम स्त्रिय सुना यत्र धर्म चतुर्भिद जहाँ द्युतपान हुन्छ त्यहाँ तेरो निवास हुनेछ अच्छा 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 प्रभु त्यो त अत्यन्त दुर्गति ठाउँ छ त हुँदैन प्रभु हुँदैन अर्को कुनै ठाउँ दिनुस् न प्रभु हैन तैले जस्तो काम गरेको छस् तेरो निवास पनि त्यस्तै त्यस्तै स्थानमा हुनेछ मदिरापान आसुरी प्रवृत्ति जय झगडा हत्या हिंसा देह व्यापार ये तेरा निवास स्थान हो निवास प्रभु प्रभु उदय प्रभु अत्यंत दुर्गति यो सब ठाव अत्यंत दुर्गति भाई प्रभु अरु कुछ अलग राम ठावन प्रभु तेई को लायक यो भन्दा अर्को ठाव तलाई म उपलब्ध गराउने वाला छैन प्रभु प्रभु म जसरी बाहिरबाट हेर्दा कालो छु नि प्रभु म जस्तो सुकै अधर्मी भए पनि प्रभु ममा पनि एउटा राम्रो गुण छ नि प्रभु के छ तमा गुण त्यस्तो प्रभु प्रभु ममा पनि एउटा राम्रो गुण छ नि प्रभु एउटा गुण छ जुन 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 सत्कर्मले जुन सत्कर्मले जुन सत्य द्वापर त्रेतर युगमा जसरी दान धर्म गरेर पुण्य कमाएर कमाइन्थ्यो भने मेरो यो कलियुगमा भगवान्को एकचोटि मात्रै नाम सङ्कीर्तन लियो भने मछिको धर्म पुग्छ प्रभु ठिक भन्दैछस् यत् फलम नास्ति तपस्या न योगेन समाधिना तत्फलम लभ्यते सम्यक कलौकेशव कृतना हे कलियुग जुन फल सत्य त्रेता द्वापरमा मिल्दथ्यो त्यही फल तिनै युगको फल केवल कलियुगमा कृत नै गर्नाले मिल्छ हो यस्तो युग पो त्यसो भने सुन म तँलाई अर्को वासस्थान प्रदान गर्छु हुन्छ प्रभु हुन्छ अतिथि राम्रो वासस्थानमा प्रभु राम्रो वासस्थानमा बाँच्नुहोस् न प्रभु मलाई प्रभु प्रभु हजुरले दिनुहुन्छ भने म एउटा एउटा अत्यन्तै राम्रो ठाउँ माग्छु दिनुहुन्छ सुनकली तदो नृत मजम कामम रजो वैरच पञ्चमम तैले सुनमा बस्न पाउनेछस् असत कर्मद्वारा आर्जित गरिएको सुन त्यो तेरो निवास स्थान हुनेछ जा सुनमा गएर बस ए प्रभु सुनमा सुनमा चाहे चोरेर होस् चाहे लुटेर होस् चाहे जेसुकै गरेर ल्याएको होस् आखिरी सुन त सुनै हो सुनमै बस्छु म ओहो सुन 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 म त सुनमा बस्ने भए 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 रामा म त सुनमा बस्ने भए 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 सुन त सुनमा भए सुनमा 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 राजा परीक्षित यसरी आफ्नो राज्यलाई कलिका वशम पार्नबाट जोगाई बक्सनु पर्यो तर कलिलाई वासस्थान दिँदै गर्दा चारवटा ठाउँमा अर्को ठाउँ जब थप्नु भएको थियो सुनमा बसिस भनेर राजा परीक्षित सुन चाँदी हिरा मोती माणिक्यले झकी झकाओ भएको मुकुट लगाएर शिकार खेल्नका लागि जङ्गलमा निस्कनुभयो संयोगवश
त्यसै मुकुटमा कलिको निवास भइसकेको थियो। राजाको मति भ्रमित हुन पुग्यो। जङ्गलमा पुग्नु भएका राजा तिर्खाले व्याकुल हुन थाल्यो। पानीले प्यासले व्याकुल हुन भएका राजा परीक्षित जलको आशा गर्न थाल्यो। कलिले त्यो घनघोर जङ्गल बन्दै पानीको आशा गर्दै राजा परीक्षित प्यास मेटाउनका लागि भ्रमण गर्न थाल्यो। कस्तो प्यास लाग्यो आज मलाई, कहाँ जाउँ के गरौँ कसो गरौँ, व्याकुल न व्याकुल भनाइरहेको छ मलाई आज। यो जङ्गलमा हिँड्दा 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 कहाँ जाउँ कस कहाँमा गएर मैले जल याचना गरेर आज मैले जल ग्रहण गर्ने होला है। त्यो के गरौँ कसो गरौँ हुँदै भएन खै। मेरो त यो गला कस्तो अवरुद्ध भइरहेको छ जल ग्रहण गर्न नपाएर, कस कहाँ जाने होला। राजा पाइन्छ कि गर्दै जाँदा हुनुभएका मुनि कहाँबाट यो ओम ओमको आवाज आएको, ओम ओम आइरहेछ। यहाँ पो हुँदो रहेछ, यो ऋषिजी हो कि क्या हो। यिनैसँग म जल माग्नु पऱ्यो, जलको याचना गर्नु पऱ्यो, दिनुहुन्छ कि। म जस्तो राजा आउँदा त दिनु होला, एकचोटि भएन माग्नै पऱ्यो। हे ऋषिजी, हे प्रभु ऋषिजी, सुन्नुहोस् न, म हस्तिनापुरदेखि आएको परिचित महाराज हुँ। मलाई अत्यन्तै प्यास लागिरहेको छ, हे ऋषिजी मलाई जल दिनुहोस् न। ऋषिजी हेर्नुहोस् त, म यत्रो जङ्गल भ्रमण गरेर आएको, म जल प्यास लागेर व्याकुल न व्याकुल भएको छु ऋषिजी। त्यो हजुरको कमण्डलुमा भएको मलाई जल दिइबक्सियोस् न ऋषिजी। हे ऋषिजी, होइन कस्तो यो के सम्मानको ऋषि हो यो, यत्रो म जस्तो हस्तिनापुरदेखि आएको पञ्च पाण्डवको वंशज परिचित महाराज आउँदा पनि आज यत्रो याचना गर्दाखेरि पनि कुनै पनि वास्ता छैन, कुनै ध्यानै छैन, कस्तो खालको ऋषि रहेछ हो। हो ऋषिजी, हो मलाई तिमीले सम्मानको ऋषि, म त के गरौँ। समाधिमा मग्न, ध्यानमा मग्न ऋषिले परीक्षित राजा आएको छ। आज के सजाइदिने होला यो मरेतुल्य सम्मानको ऋषिलाई, आज म जस्तो हस्तिनापुरदेखि आएको पञ्च पाण्डवको वंशज परीक्षित महाराज आउँदा पनि कुनै वास्तै छैन, मेरो राज्यमा बसेर तप गरेको छ, ध्यान गरेको छ, तर पनि मलाई जलाइदिँदैन है। यसलाई आज के सजाइदिने होला, आज मरेतुल्य सम्मानको ऋषिलाई आज म भएन, आज के दिने आज, आज यसलाई मैले जानेको छु। ए आज हो, आज यो ठिक छ, यो मरेतुल्य सम्मानको यो ऋषिलाई यो मरेको यो साँप लगेर आज म लगाइदिन्छु आज कलम। यो मरेको ऋषिलाई मरेकै यो ठिक छ, यो ठिक छ, यो मेरो बाणले आज यसलाई लगेर म यही लगाइदिन्छु। कस्तो खालको ऋषि रहेछ ल, हो मरे तुल्य ऋषि, आज तिमी यही सम्मान छौ, आज कुनै आधार छैन, कुनै सत्कार छैन, मरे तुल्य सम्मानको ऋषिलाई मरेकै साँप लगाइदिए आज। यस्ता ऋषि मेरो राज्यमा तिमीलाई नबस जाऊ, तिमीलाई तप गर्ने कुनै अधिकार छैन, ध्यान गर्ने कुनै अधिकार छैन। यस्ता ऋषि के काम। कलिको वशमा परेका राजा परीक्षित मृत सर्प ऋषिको गलामा लगाए आफ्ना राज्यका तर्फ दौडदै दौडदै
बाबू तिमीलाई कसले के भन्यो पिताश्री बाबू भन कसले के भन्यो पिताश्री हजुरको गलामा कसले मरेको मरेको सर्प सर्प पेरेर गएको थियो पिताश्री मरेको के भएको थियो अरे मरेको मरेको सर्प हजुरको गलामा कसले लगाइदिएको थियो पिताश्री अनि के भयो त बाबु मरेको सर्पले के गर्छ र बाबु जो गर्ने हो त जिउँदोले गरिहाल्छ बाबु मरेको सर्पले केही गर्दैन रुनु हुँदैन बाबु यसरी होइन पिताश्री मैले हजुरको गलामा जसले मरेको सर्प लगाइदियो के भयो त उसलाई मैले श्राप दिएँ पिताश्री श्राप हो पिताश्री हे बाबु कस्तो श्राप दियो बाबु तिमीले पिताश्री तर यसरी ऋषि पुत्र भएर यसरी क्रोधित हुनुहुन्थेन बाबु ऋषि भनेको त पानी हुनुपर्छ बाबु पानीलाई जतिसुकै तताए पनि पानीको गुण भनेको चिसो नै हुनु हो बाबु त्यही भएर ऋषि पनि यसरी क्रोध गर्नु हुँदैन ऋषि पुत्र भएर बाबु होइन पिताश्री मैले साँच्चै उनलाई मैले सङ्कल्प गरेर श्राप नै दिएँ पिताश्री आजको सात दिनमा उनको तक्षक नागले डसेर मृत्यु होस् भन्ने श्राप दिएँ पिताश्री ओहो आज गल्ती गर्यो बाबु यसरी सुजना बुझासँग यसरी श्राप दिन हुँदैन थियो बाबु एकछिन पख म ध्यान दृष्टिद्वारा हेर्छु हुन्छ पिताश्री ओहो हस्तिनापुरदेखि परिचित महाराज आउनुभएको रहेछ आज कलिको वशमा परेर यो कर्म गरेर जानुभएको रहेछ यस्तो राजालाई आज मेरो पुत्रले श्राप दियो हे बाबु पिताश्री श्रृङ्गी तिमीले जानेनौ जो जो हाम्रो राजा हुनुहुन्छ हस्तिनापुरदेखि आउनुभएको थियो परिचित महाराज आज त्यस्तो राजालाई पनि तिमीले ब्रह्म श्राप दियो है म अज्ञान थिएँ पिताश्री मलाई थाहा थिएन पिताश्री हे भगवान् यो परिपक्व बुद्धि नभएको यो बालकले आज गल्ती गरिहाल्यो क्षमा गरिदिनुहोस् भगवान् के गर्ने जानेन प्रभु आज जे हुनु भइहाल्यो लौ त बाबु मलाई सहायता गर अब हामी हस्तिनापुर जानुपर्छ परिचित महाराज कहाँ हुन्छ पिता अब हजुरलाई ब्रह्म श्राप परेको छ मुक्तिको उपाय गर्नुहोस् भनेर मलाई सहायता गर बाबु हुन्छ पिताश्री लौ त ॐ नमो भगवते वासुदेवाय ऋषिपुत्र सहित ऋषि आफ्ना कोटिका तर्फ प्रस्थान गर्नु नमो